यो हो बहसको साथमा कामना सेवा विकास बैंक प्रगतिको आधार कामना सेवा संघको कारोबार प्रेजेन्टिङ नेपालस फर्स्ट फ्यामिली स्कूटर विथ रेभोल्युसनरी i3s टेक्नोलोजी हिरो डेस्टिनी शक्ति मिनरल्सको उत्पादन नेपाली किसानका लागि वरदान शक्ति मिनरल्स प्राली विशेष औद्योगिक क्षेत्र भइरहबा नमस्कार यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु जीवराम भण्डारी आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ रामनारायण बिडारी उहाँ नेकपा माओवादी केन्द्रका नेता हुनुहुन्छ राष्ट्रिय सभा सदस्य वरिष्ठ अधिवक्ता उहाँसँग आज म मूलत दुई ढङ्गले विषय उठान गर्नेछु एक वरिष्ठ अधिवक्ता भएको नाताले हाम्रो निर्माण भएको संविधान र त्यो संविधानले निर्धारित गरेको बाटो अहिलेको अवस्था एकातर्फ यस ढङ्गले प्रस्तुत हुनेछु भने दोस्रो उहाँ माओवादी केन्द्रको नेता पनि भएको हुनाले कम्युनिस्ट राजनीतिमा विश्वास गर्ने आस्था जनाउने क्रियाशील व्यक्ति भएको नाताले अब के भयो त कम्युनिस्टहरूको राजनीतिक भविष्य प्रगतिशील वामपन्थ भनेर भनिन्छ यो पक्षको आगामी दिनमा राजनीतिक भविष्य के होला कुन रूपमा नेपाली जनले हेरेका होलान् र आगामी यात्रा कस्तो बन्ला राजनीतिक यात्रा यही पेरिफेरीमा यही वरिपरिमा केन्द्रित रहेर म विषय उठान गर्ने प्रयत्न गर्नेछु सर्वप्रथम म उहाँलाई स्वागत गर्छु स्वागत छ यहाँलाई अब म ताजा राजनीतिक अवस्थामा केन्द्रित रहन्छु सर्वप्रथम तत्पश्चात म संविधान ऐन कानुनमा पनि केन्द्रित रहनेछु जुन स्थितिमा जुन खालको गणितीय अवस्था छ कम्युनिस्टहरूको कम्युनिस्टहरू समग्रमा मिल्दा अरूको केही दैया चल्दैन तर कुनै पनि पार्टी मात्र कम्युनिस्ट हौ भन्ने होइन कि अरू पनि सबै एकले अर्कालाई सिध्याउन लागि परेको ठुला पार्टी सानाको त कोही गिन्ती छैन साना छन् भने पनि ती पनि विभाजित छन् यो हाम्रो देशको जुन राजनीतिक दृश्य देखिएको छ नि यो के हुनसक्छ तपाईँको ठम्याइमा किनभने तपाईँ एउटा राजनीति एउटा पृष्ठभूमि त्यस्तो बनाएर आउनुभयो नेपालमा कम्युनिस्टहरूकै माध्यमबाट अर्थात् वामपन्थी साम्यवादमा विश्वास गर्नेहरूकै माध्यमबाट आमूल परिवर्तन सम्भव छ देशभक्तिको विषय पनि त्यसैसँग जोडिएको छ र गरिबको सहजीवनयापन पनि सम्भव छ भन्नेमा त्यो विश्वासका साथ तपाईँ कम्युनिस्ट राजनीतिमा होमिनुभयो आकर्षित हुनुभयो क्रियाशील हुनुभयो तर दृश्यले अहिलेको यो देखा परेको यथास्थितिले त्यो सन्देश प्रवाह गर्दैन के को कारण हो यो बच्चैदेखि जीवरामजी बच्चैदेखि म चाहिँ बच्चा भन्नाले 14 वर्षको उमेर थियो होला मेरो अलिअलि बुझ्ने भएपछि राजनीति अलिअलि गर्न थालियो र म चाहिँ नि 16 वर्ष नागेपछि या 16 वर्षको आसपासमा रूपचन्द्र विष्टसँग भेट भयो थाहा आन्दोलन जनमुखी राजनीति भन्ने थियो अब उहाँले बडो मार्मिक रूपमा त्यो बेलाको साप्ताहिक विमर्श जसलाई पदम ठकुराठी र जनार्दन शर्माले आचार्यले उहाँहरू दुवैलाई मैले हेटौँडामा समेत लगेर कार्यक्रम गरेका छु पछिल्लो आवरमै गणतन्त्र आए त्यस बेलाका होनहार पत्रकार उहाँहरू उहाँहरूसँग म फुच्चे केटो उहाँहरूले मलाई सम्बोधनै पत्रिकामा सानो रूपचन्द्र भनेर गर्नुहुन्थ्यो सानो रूपचन्द्र रूपचन्द्र विष्टले इन्टरभ्यू दिँदा मलाई लिएर जानुभएको थियो आफूले इन्टरभ्यू दिँदा उहाँले भन्नुभएको थियो निर्दलीय व्यवस्था निर्दयी व्यवस्था हो बहुदलीय व्यवस्था बहुला व्यवस्था हो बडा राम्रो गजब निर्दलीय निर्दयी बहुदलीय व्यवस्था बहुला यी दुवै व्यवस्था ध्वस्त पारेर जनतालाई जनमुखी व्यवस्था चाहिन्छ जनमुखी यो जनमुखी किन भने कम्युनिस्ट भन्नु मिल्दैन त्यो बेला त्यो बेला पार्टी प्रतिबन्ध त्यसो भनेपछि मैले त्यो बेला धेरै राम्रो बुझेको थिएन के भने होला यो दुइटै हुँदैन भन्छ दुइटा भन्दा तिनवटा त के होला र भन्ने लागेको बेलामा म कम्युनिस्ट राजनीतिमा अब त्यसरी चाहिँ आकर्षित भएको अहिले मलाई हेर्दाखेरि मेरो आँखाले हेर्दा ओलीजीलाई
भारतीय शासकहरूले प्रभाव पार्यो भनेर दोष लाग्छन् नि, त्यो दोष सत्य हुनसक्छ, सत्य हुन सक्छ, मसँग ड्याम्मै प्रमाणले त भन्यो भने त गाह्रो छ, सर्कमस्टान्सेस इभिडेन्स भन्छन् नि, परिस्थिति जन्य प्रमाण धेरै छन्, म तपाईँलाई त्यो दिनभरि भनिदिन सक्छु परिस्थिति जन्य प्रमाणहरू। तर पनि अलिकति तपाईँ वरिष्ठ अधिवक्ता पनि भएको नाताले राजनीतिमा यो धेरै लामो लगानी पनि गर्नुभयो, त्यो कुन कुन दुई तिनवटा यसो सामान्य यी घटनासँग हेर्ने हो भने निहाल्ने हो भने उहाँ चाहिँ पक्का पक्की हो है भने जो दर्शकलाई पनि विश्वास होस् भन्ने आधारमा त्यस्तो पनि अलिक बताइदिनुहोस् न। अब यसैमा जोडेँ मैले त उहाँलाई त्यो आरोप म बताउँछु, त्यो उहाँलाई त्यो आरोप छ भने बाँकी अरू त्यसबाट मुक्त छन् त, त्यो पनि म पत्याउँदिनँ, अरू उहाँका विकल्पका कुरा भन्नेहरू पनि म पत्याउँदिनँ, ती पनि त्यस्तो तपाईँलाई म गाह्रो होला, मैले समर्थन गरेको मैले चाहिँ नि सम्बद्ध भएको नेताहरू पनि त छन् नि निश्चय नै, ती चाहिँ पनि हो त भन्नुभयो भने ती होइनन् भन्न सक्दिनँ, तपाईँ साह्रै खुलस्त मान्छे है, त्यही तपाईँसँग कुरा गर्दाको मजा यही छ, कटु सत्य तपाईँ बोल्नुहुन्छ त्यसकारण मलाई प्रश्न, ती चाहिँ होइनन् भन्न सक्दिनँ, त किन त्यहाँ बसिस् त फेरि तपाईँको प्रश्न आउला, मैले जनमुखी राजनीति गर्न सकिनँ, थाहा दर्शन अगाडि बढाउन सकिनँ, अनि छन्दै जाँदा कम्ती बदमासमा बसेँ, बदमास त बदमासै हुन् तर कम्ती बदमास। अब ओलीजीले सबभन्दा ठुलो अहिले क्यास गरेको कुरा भनेको यो संविधान जुन जारी हो, संविधान जारी भएपछि इन्डियाले विरोध गर्यो, त्यसपछि नाकाबन्दी भयो, नाकाबन्दीमा अडान लिएको देशभक्तमा अरूले सक्दैनथे गर्दैनथे, अहिले यो संविधान सबभन्दा ठुलो कुरो भन्दैछु म, यो बडो खतराको कुरो पनि छ, यो संविधान कसैले सिद्ध्याउन सक्छ भने ज्ञानेन्द्रले नसक्ने भए, पत्याएन विश्वले पत्याएन, महाराज ज्ञानेन्द्रले पत्याएन, प्रचण्डले नसक्ने भए संविधान सद्याउनलाई अहिले जारी भइरहेको संविधान, यो चाहिँ देउबाले त झन् सक्दैन, एक मात्र पात्र फेला पऱ्यो, त्यो कसरी गर्ने त भन्दा हेर्नुहोस् त कस्तो राम्रोसँग तरिकासँग मिलाइ मिलाइ ड्याम्का ड्याम हानेको छ त संविधानलाई, मेरो चित्त दुखाइ त्यहाँ हो, म साह्रै चिन्ताले ग्रसित भएको नि त्यहाँ हो, म अहिले साह्रै तपाईँलाई भने मलाई अहिले व्यक्तिगत रूपमा के पनि छैन, तर देश र जनताको निम्ति म 14 वर्षको उमेरदेखि संविधान सभाको पक्षमा लागेका मान्छे, रूपचन्द्र बिष्टले 2038 सालमा संविधान सभाको चुनावबाट नै संविधान जारी गर्नुपर्छ जनमुखी संविधान आउँछ भनेर 2038 सालमा चुनाव लडेको मान्छे त्यो उहाँको म कार्यकर्ता, संविधान सभाबाट संविधान बनाउँदा काकतारी भनौँ कि के भनौँ म यहाँ आइपुगेँ, त्यस्तो बेलामा बनाएको यो संविधानको सम्पूर्ण महत्त्वपूर्ण अर्गानहरू खतम पारिदिने काम भयो, म तपाईँलाई एक एक उदाहरण दिन सक्छु। अब संवैधानिक परिषदको कुनै औचित्य छ? हामीले बनाएको सबभन्दा दक्षिण एसियामा नमुना लायकको कुनै चिज थियो हाम्रो संविधानमा भने एउटा चाहिँ चिज संवैधानिक परिषद थियो, कस्तो राम्रो चिज बनाएको थियो भन्नु होला भने कार्यपालिका व्यवस्थापिका न्यायपालिका तिनटैको प्रतिनिधित्व हुने, व्यवस्थापिका चाहिँ जनप्रतिनिधिको संस्था, त्यसको चाहिँ फुल कोरम हुने, फुल कोरम भने सभामुख उपसभामुख विपक्षी दलको नेता, हेर्नुहोस् त त्यस्तो फुल कोरम सहितको व्यवस्थापिका, न्यायपालिका र कार्यपालिकाको चाहिँ नि कार्यपालिकाको नेतृत्व न्यायपालिकाको गेनम कठोर सहित प्रमुख प्रधान न्यायाधीश भए, त्यो संस्था कहाँ पुग्यो अहिले, त्यो संस्थाले गरेको काम कतिसम्म निर्लज्ज र निकृष्ट भयो, तपाईँ अहिले त्यसले आफ्नो गरिमा महत्त्व देशको प्रमाणित गर्न सकेन राज्यको पनि। दोस्रो अर्को महत्त्वपूर्ण फिचर संविधानको हेर्नुहोस् त ग्रामको हामीले लडाइँ गरेर लिएको चिज थियो, तपाईँको एक नम्बरमा ल्याएको थियौँ सुनवाई, संसदीय सुनवाई, संसदीय सुनवाई, त्यो खतम पार निष्क्रिय गरे पनि हुने नगरे पनि हुने,
मान्छे नियुक्ति गर्ने, नियुक्तिको लागि सिफारिस गर्ने, अनि आफैले चाहिँ त्यो संस्था भङ्ग गरिदिने, विघटन गरिदिने, अनि नियुक्ति त्यो संस्था नभए हुनाले नियुक्ति गरे भनिदिने, अनि यत्रो नाक फुलाएर संवैधानिक अङ्गका मान्छे ट्याक ट्याक गएर बसेर जाहिर खाने राज्यको सम्पत्तिमा। अब विचार गरौँ त संसदीय सुनवाईको के अर्थ हो। अब तेस्रो कुरा महाभियोग, गजबको महाभियोग हामीले ल्याएको, बडो मेहनत गरेर, धेरै मेहनत गरेका थियौँ त्यो नियमावली बनाउँदा त म झन् गजबसँग लागेर त्यो नियमावलीको मस्यौदाबाट धेरै कुरा लेखेर चाँडैभन्दा चाँडै मान्छेहरूलाई महाभियोग लाउनुपर्छ भने संसदले महाभियोग लाउँछ, सर्वोच्चको एउटा न्यायाधीशले स्टे अर्डर जारी गर्छ, डिफ्युज गरिदिन्छ, त्यसलाई स्वागत गर्छ कसले, अहिलेको सत्तारूढ दलले। त्यो त्यो आदेशलाई गर्नुपर्थ्यो के भने, ओहो हाम्रो व्यवस्थापिकामा डोमिन, हाम्रो व्यवस्थापिका अन्तर्निहित एब्सोल्युट अधिकार चाहिँ भएको महाभियोग अदालतले स्टे अर्डर गरेर रोकिदिने, सेपरेसन अफ पावरको प्रिन्सिपल ब्रिज गरिदिने, शक्ति पृथकीकरण सत्य सिद्ध्याइदिने भनेर मुद्दा लाउनु पर्ने अथवा महाभियोग लाउनु पर्नेलाई धन्यवाद छ भने पार्टी मिल्यो, दल सम्बन्धी हाम्रो दलले के भन्छ भने राजनीतिक दलले अर्थ तारको राजनीतिक दल कुनै कारणबाट खारेज हुँदैन भनेर हामीले लेख्यौँ, किन लेख्या पञ्चायतमा डराएर, कुनै कारणबाट त्यस्तो स्थिति आउन सक्छ भनेर दुईवटालाई भनेको छ, एउटा पत्रकारलाई भनेको छ, पत्रिकालाई भनेको छ दर्ता खारेज हुन्न, अर्को राजनीतिक दलको दर्ता खारेज हुन्न, नेकपा त दर्ता भएको थियो त, त्यसको नाम पनि नमिल्यो, नेकपाको अर्गनाइजेसन थियो त, विधान थियो त, त्यसको चाहिँ नि सम्पूर्ण चिज तयार थियो नि, चलिराखेको थियो, त्यसलाई ड्याङ्ग चाहिँ नि तिमीहरू फुट्यौ अब जोडिन भए फेरि जोडिन जाऊ, अहिले चाहिँ फुट्यौ भनेर घोषणा गरिदियो, त्यसलाई दीपावली गरियो, हेर्नुहोस् त संविधानको हरेक धारा। अब अहिले संवैधानिक अङ्गलाई कसले टेर्ने जो त्यत्रो विवादग्रस्त छ, जबरजस्ती कसैलाई दुःख दिएला कुनै चिज, यत्रा विवाद आइराखेको छ अहिले सत्तारूढ दलको चाहिँ पार्टीको विवाद, हिजो नेकपाको विवाद, निर्वाचन आयोग मर्यो कि बाँच्यो, त्यो जिउँदैछ कि छैन, यस्तो प्रकारको जो संविधानमा प्रहरको प्रहार हानेको हुनाले मलाई साह्रै चित्त दुख्यो र खपि नसक्नु भएर मैले तपाईँ मार्फत जनतालाई सुनाएँ, किनभने यो संविधान प्रमुख चिज थियो, बहुत सुन्दर कुरा, यसैमा के थिएर हामी समाजवादमा जाने हो, कटु पक्ष तपाईँले सुनाउने। अब कम्युनिस्टको कुरा गर्नुभयो, नेपालमा कम्युनिस्ट पार्टी नाउँको कम्युनिस्ट पार्टी छ, नामदारी मैले धनबहादुर मणिलाल राई भन्नेसँग मेरो उहाँ यो तत्कालीन कोअर्डिनेसन केन्द्रको संस्थापक मध्ये आठ मध्येको एक हुनुहुँदो रहेछ, उहाँसँग म तपाईँ यसै अनौपचारिक म कुरा गर्दै थिएँ, उहाँले यही कुरा भन्नुहुन्थ्यो, कम्युनिस्ट यी नामदारी मात्रै, जुन उद्देश्यका लागि स्थापना गर्यो त्यो भएन, त्यस कारण मैले कम्युनिस्ट पोलिटिक्स छोडिदिएँ, अब कुनै राजनीति गर्दै, अब मैले छोड्न गाह्रो भएको छ मलाई, मलाई यस्तो भन्न पर्छ, मलाई प्लेटफर्म चाहिन्छ, यति कुरा भन्न, म ओलीजीको विरोधी होइन नि, म प्रचण्डको त समर्थकै भए भन्न नै परेन, तर उहाँहरूको बारेमा यस्तो भन्ने मान्छे को यहाँ आएर सार्वजनिक रूपमा ओलीजीले जानी जानी यो अब जस्तो अब आयो तपाईँको यसरी तिन चारवटा कुरा अर्को पनि छन्, धर्मनिरपेक्षताको कुरा होइन, 70 वर्षको उमेर भयो लगभग ओली कमरेडको, आजसम्म तपाईँले पशुपतिको पूजा गरेको अहिले थाहा थियो, किन गर्नुभयो होला, अब तपाईँले नेपालमा विभिन्न मठ मन्दिरहरू निर्माण गर्नु स्वाभाविक छ व्यक्तिगत रूपमा आफ्नो धर्म आस्था, अहिले जुन प्रकारले मूर्तिहरू आफ्नो घरमा राख्ने त्यो सिंहदरबार राखे भए नि हुन्थ्यो नि, सिंहदरबारबाट प्रोसेस गरे भए नि हुन्थ्यो नि, पर्यटन मन्त्रालयले गरे भए नि हुन्थ्यो नि, यो सम्पूर्ण कुरा हरेक ठाउँमा, अब प्रदेशहरूको निकम्मा बनाउने,
अब तपाईँको अहिले चाहिँ सदनको कुरा आयो. अब सदनले केही काम गर्यो भन्नुहुन्छ आजकल तपाईँ. सदन चाहिँ नि असारको 18 गते अकस्मात बन्द हो. किन बन्द भयो? त्यो बन्द इन्डियाले गर्दै हो, प्रधानमन्त्रीले गर्नुभयो होइन. सदनको अधिवेशन अन्त्य किन गर्नुभयो उहाँले? वैशाखमा उहाँले एउटा अध्यादेश ल्याउनु भएको थियो 77 साल वैशाखमा. त्यो अध्यादेशमा के थियो त भने पार्टी फोर्ने कुरा थियो. त्यो अध्यादेशमा के थियो त भने मैले अहिले व्याख्या गरेको संवैधानिक अङ्ग छेद विच्छेद गर्ने कुरा थियो. ती दुवै कुरा सदनले रिजेक्ट गर्छु भन्यो. नाक ठोसेर आफ्नो भित्तामा नाक ठोसेर त्यो फिर्ता लिनुभयो. अनि असार 18 गते सदन अकस्मात बन्द गरिदिनु भयो. राष्ट्रिय सभाको अध्यक्षलाई थाहा थिएन वा त्यो के अरे अध्यक्षको आसनमा गएर बसेपछि थाहा पाउनु भयो. पत्र आयो अनि त्यसपछि 6 महिनाभित्र अर्को अधिवेशन बोलाउनु पर्छ भने हो. 6 महिनापछि अधिवेशन बोलाउनु पर्छ, 6 महिनाभित्र बोलाउनु पर्छ भने हो. 6 महिनाभित्र 6 महिनाभित्र भने त 3 दिन पछाडि हुन्थ्यो. उहाँले 6 महिना पुग्नलाई 13 दिन बाँकीमा संसदै विघटन गरिदिनु भयो. संसद विघटन गर्नु के गर्नु हो भन्दा अध्यादेश जारी गर्नु. कुन अध्यादेश? त्यही आफैले नाक खोसेर फिर्ता लिएको अध्यादेश. कतिसम्म चाहिँ नि गर्न सक्ने कुरा हो यो त? यसरी सबै कुरालाई हेर्दाखेरि अब मैले भने मेरो नाउँ धनबहादुर राख्यो भने म धनी हुन्छु. मेरो नाउँ वीरबहादुर भने एउटा काथरले वीरबहादुर नाउँ राख्यो भने वीरबहादुर त्यो वीर हुन्छ. नेपाल कम्युनिस्ट पार्टी नाउँ राखे हो, नामधारी मात्रै भयो. अब तपाईँ भन्नुहोला विप्लव चाहिँ हो कि त? विप्लवलाई नि प्रश्न छ मेरो. हेर्नुहोस् उहाँ के भनेर 2 वर्ष अगाडि भूमिगत हुनुभयो, के भनेर 2 वर्ष पछाडि चाहिँ नि उहाँ चाहिँ फेरि आउनुभयो, के परिवर्तन गर्नु जानुभएको थियो, के परिवर्तन गरेर आउनुभयो? यसको जवाफ त भएको उहाँ के परिवर्तनको निम्ति सशस्त्र आन्दोलन गर्न जानुभएको थियो, युद्ध गर्न जानुभएको थियो या भूमिगत हुनुभएको थियो? अब प्रधानमन्त्रीज्यूलाई मेरो प्रश्न छ, किन प्रतिबन्ध लाउनु भएको थियो? प्रतिबन्ध मैले लाग्यो कि तँ उहाँले लाग्यो? आफै बोक्सी आफै झाँक्री भने उखान भने जस्तो. अनि आफै फुकाइदिएँ मैले, त गलत गरिदिएँ नि भाइ तँलाई. प्रतिबन्ध मैले लगाइदिएको थिएँ, अब मैले फुकाइदिएँ भा. यो नाटक यी सबै कुराले गर्दाखेरि 70 वर्ष लाएर ल्याएको संविधान नै अहिले भडखालोमा जान लाग्यो. त मञ्चन नाटक मञ्चन भइरहेछ यो समग्र यो दृश्य जुन गतिविधि समग्र जुन तपाईँ बताइरहनु भएको छ, कार्यपालिका व्यवस्थापिका न्यायपालिकाको पनि तपाईँले कुरा गर्नुभयो, साख पनि गुम्दैछ, संवैधानिक संरचनाहरू छेद विच्छेद हुँदैछन्, यसको अर्थ के? अब यो सिस्टम अन्त्य हुने दिन आएको हो. यो संविधान घिनाउनेहरू कोही पदा छन्, कोही पद बाहिर छन्, मिलेर गर्दैछन्. यो संविधान मन पराउनेहरू टिकाउनुको लागि के गर्दै छैन? अब हेर्नु समस्या, संविधान मन पराउनेहरू टिकाउनका लागि केही गरिरहेका छैन, घिनाउनेहरू त यी यस्तै गर्थेन, थाहा नपाइकन ट्याक्क पद कब्जा गर्ने. यतिसम्म निर्लज्ज कहीँ हुन्छ? तपाईँ आफू ल तपाईँलाई मैले एउटा स्मरण गराउँछु जीवराजी. बिबिसीले 3 गते के अरे 30 गते मङ्सिर 30 गतेको बिबिसीमा राष्ट्रिय सभाको अध्यक्षज्यूले इन्टरभ्यू दिनुभयो. त्यहाँ प्रश्न सोध्यो अब पत्रकारज्यूले, आज संवैधानिक परिषदमा के निर्णय भयो? उहाँले जवाफ दिनुभयो, आज के पनि निर्णय भएन किनकि कोरम पुगेन. यो अहिले पनि तपाईँ बिबिसी खोलेर हेर्नु भयो भने देख्नुहुन्छ रेकर्ड. अनि प्रधानमन्त्रीज्यू कहाँ जानुभयो? नेकपाको स्थायी कमिटीमा जानुभयो. ठिक छ, आज मैले केही निर्णय गरेको छैन त्यही भन्नु भन्नु त्यो कुरा नागरिक दैनिक सहितको सारा पिडियामा चाहिँ नि तपाईँको भोलिबाट समाचार प्रकाशित भयो. अब प्रधान न्यायाधीशले चाहिँ आफ्नो साथीभाइहरूसँग भन्नुभयो,
जान त जानै पर्यो, प्रधानमन्त्रीले बोलाए थिए, तर निर्णय केही हुने कुरो भएन, किनभने सभामुख पनि हुनुहुन्नथ्यो, विपक्षी दलको नेता नै हुनुहुन्नथ्यो। भनेपछि सिङ्गै व्यवस्थापिका एब्सेन्ट थियो, मैले अघि व्याख्या गरेँ नि। भनेपछि यति ठुलो पदमा बसेका मान्छे यति झुट नेकेट आई भन्छ नि, नाङ्गो आँखाले देख्दाखेरि ड्याम्मै देखिने झुट, यो देश कसरी सप्रिन्छ? तर निर्णय बहुत धेरै भएको थियो, अनि निर्णय भएको थिए मेरो चाहिँ विचारमा, यो चाहिँ अन्दाज हो, निर्णय भएको थिएन। त्यो दिन निर्णय भयो भनेर पाँच गते प्रसारण गरे, अझैले गरे नि भयो नि, चार गते गरे नि भयो, पाँच गते गरे नि भयो, औपचारिक निर्णय भएन तर भयो पछि। त्यो निर्णय होइन, त्यो निर्णय होइन, त्यो निर्णय होइन, त्यो निर्णय भयो भनेर प्रचार गरियो पाँच गते। भनेपछि कुन चाहिँ कुरा ठिक त, पाँच गते निर्णय प्रचार गरेको कुरा ठिक कि तिस गते चाहिँ नि के पनि भएको छैन भनेर इन्टरभ्यू दिएको बोलेको कुरा ठिक? त्यो कसरी सम्भव हुन्छ बताइदिनुहोस् त, त्यहाँ औपचारिक केही निर्णय भएको छैन, छलफल भयो होला, आज केही नै नगर्ने भनियो, अनि पाँच गते फल्ना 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 नियुक्त भए, यो भयो, अब यो के हो? यो यही हो, योभन्दा ठुलो अपराध यो ब्रह्माण्डमा भोलि इतिहासमा लेख्दा केही कसै कहिले होला, अब यसको पुष्टि, यो मुद्दा त सर्वोच्च पऱ्यो, आजसम्म त्यो मुद्दा किन हेर्नुहुन्न? अब नियुक्ति प्राप्त गरेर रिटायर भएपछि हेर्ने, मेरो नियुक्ति हुनेवाला महानुभावसँग कुनै बैरभाव छैन, कति राम्रा मान्छे पनि नियुक्ति गरे, तर कसले नियुक्ति गर्ने? बाटो हिँड्नेले गर्ने, संवैधानिक परिषदले गर्नु पर्दैन, संवैधानिक परिषदले गर्ने तरिका छैन। अब यो घटनाले त के देखाउँछ भने कार्यपालिका त्यस अनुरूपको काम गरिरहेको छैन, व्यवस्थापिका त्यस्तो स्थितिमा छ, न्यायपालिका त्यसप्रति विश्वासको सङ्कट पैदा हुँदैछ यी यस्तै घटनाहरू यस्तै कुराहरूले, त राज्यका तीन प्रमुख अङ्गको यो अवस्था छ, संवैधानिक संरचनाहरू कार्यकर्ता भर्ती केन्द्रको रूपमा रूपान्तरित भएका छन्, त्यसले खास काम गर्न सकेको छैन भन्ने, यत्र तत्र सर्वत्र त्यो छताछुल्ल स्थिति छ। अनि अब गौरव गर्ने जुन तपाईँको सपना भन्नुभयो नि, तपाईँले त्यो सपना देख्नुभयो संविधान सभाबाट संविधान जारी गर्ने, अब त्यो गौरव के भयो? अब हुने के त, यो जो दृश्य नामधारी कम्युनिस्ट छन्, अपोजिसन अपोजिसनको भूमिका निभाइरहेको छैन, संरचनाहरू यस्ता छ, संवैधानिक संरचनाहरू अङ्ग संवैधानिक अङ्गले काम गरेको छैन, राज्यका प्रमुख तीन अङ्ग यी कता हो कता, के अर्थ आफ्नो के काम गरिरहन पत्तो छैन, के हुने अब? कस्तो समस्या भने प्रधानमन्त्रीज्यूको मैले अन्तर्वार्ताहरू हेर्छु, उहाँको कुरा सुन्छु, भयङ्कर भएको छ भन्नुहुन्छ। के भएछ भने रानी पोखरी बन्यो, दररा बन्यो, त्यस कारण मैले भयङ्कर काम गरेँ, मेलम्जी आयो, अब ओठे जवाफ भन्छन् नि, भन्यो भने सिम्पल कुरा छ, दररा बनाएरै ठुलो हुने भए, रानी पोखरी बनाएर ठुलो हुने भए कम्युनिस्ट पार्टी किन चाहिने? यो त युद्ध शमशेरले बनाएको चन्द्र, सबभन्दा ठुला मान्छे त को हुने भयो भने चन्द्र शमशेर, युद्ध शमशेर, वीर शमशेर, भीम शमशेरहरू ठुला हुने भए, वीर अस्पताल कसले बोला? प्रधानमन्त्रीज्यू भनेर सोध्यो भने क्या, वीर अस्पताल कसले बोला? त्रिचन्द्र कलेज कसले बोला? धरला पहिला कसले बना? सिंहदरबार अहिले तपाईँ बसिराख्नु भएको कसले बना? राष्ट्रपति बसेका घर कसले बना? यस्तो प्रकारको चिजले देश विकास हुँदैन। यो त मैले कहिले इन्टरभ्यूमा भनेको थिएँ, प्रधानमन्त्री हुँदा तिन फुटको थियो रुख, अहिले त्यो रुख बढेर छ फुट भएछ, यदि म प्रधानमन्त्री नभए भए त्यो रुख कसरी छ फिट हुन्थ्यो भने जस्तो कुरा भयो। त्यस कारण हुनुपर्थ्यो के भने शिक्षा सम्बन्धी के प्रगति भयो, नेपालका छोराछोरीले निशुल्क सित्तै पढ्न पाउने भए कि भएन, त्यो बाटोमा कति गयो, 50% विद्यार्थी भयो कि भएन त्यतिमा जानलाई, यसमा 10% 15% भयो कि भएन, विभिन्न प्रकारका रोगीले अस्पताल गएर ठ्याक्क उपचार गर्ने, एक रुपियाँ तिम्रो लाग्दैन बाबु, तिमी बिरामी भयो भने राज्य छ,
भन्ने भयो कि भएन, भएन भने 10% भयो कि 20% भयो कि 30% भयो कि के छ? अहिले तपाईँ हेर्नुहोस् त गएर कुनै अस्पताल उपचार गर्न सकिन्न, कुनै क्याम्पसमा भर्ना हुन महामारी छ, कुनै क्याम्पसमा भर्ना हुनलाई प्राइभेटमा गयो लाखौँ लाखको कुरा गर्छ, करोडौँको कुरा गर्छ, अब सार्वजनिकमा गयो भर्ना लिँदैन, सिटी सिटी भन्छ। शिक्षाको हालत त्यो छ, स्वास्थ्यको हालत त्यो छ, रोजगारीमा एउटा सेक्सन एउटा सुब्बाको चाहिँ नि दरखास्त खुल्यो भने 100 बढ्दाको दरखास्त पर्छ, कत्रो रोजगारी रहेछ। त काहीँ पनि अब कृषिमा हेर्नुहोस्, अरबौँ रुपियाँको कृषि अनुदान बाँडिन्छ झुटा कृषकलाई, झुठो कृषकलाई, जो किसान होइन, जो फर्मको कागजा फर्म छ, जो साँच्चीकै अब यो म सुधार पो गर्नु पर्यो त प्रधानमन्त्रीज्यूले, अनि पो हो काम त भइरहेको छ देशमा। अब भीमसेन थापाले बना के अरे धरहरा भैँचालोले भत्काइदियो, प्रधानमन्त्री उहाँ नै हुनुहुन्छ, पैसा विदेशबाट आएछ, विभिन्न ठाउँबाट आएछ, नेपालीले कर तिरेछन्, ढुकुटीमा पैसा छ, अब त्यो चाहिँ नि बनाएको भयङ्कर गरियो, त्यसले कतिजनाको रोजगारी हो, कतिजनाले पढ्न पाए, त्यो पैसा त्यो चाहिँ नि रामको मन्दिर बनाउने भयो नि के अरे मूर्तिहरू राम सीताको, अहिले त्यो प्राथमिकता हो कि? पशुपतिमा गएर सुनको जलारी 1 अरबमा राख्ने प्राथमिकता हो कि? COVID-19 बिरामीहरूलाई चाहिँ म उपचार गर्छु, तिमीहरू ढुक्क हौ, अक्सिजन भन्ने प्रशस्त छ यहाँ, भेन्टिलेटर गजासमा ल्याउँछु, तिमीहरू ढुक्क हौ भन्ने हो बेला कुरो, यस्तो समस्या हो। त्यस कारण मैले फेरि पनि तपाईँलाई दोहोऱ्याएर भने कि म प्रधानमन्त्रीको विरोधी होइन, यो प्रधानमन्त्रीको समर्थनमा मैले यति धेरै बोलेको छु संसदमा, तपाईँहरूले मूल्याङ्कन हेरिराख्नु भएको थियो, अहिले कुरा काम मिलेर फेरि पनि उहाँ मात्रै त्यस्तो होइन, उहाँ मात्रै त्यस्तो होइन, अरू पनि त्यस्तै छन्। अब हेर्नु समस्या पदमा गएपछि अरू पनि त्यस्तै, त्यस कारणले एउटै अप्ठ्यारो पर्यो, मैले जीवन बिताएको नेपाली जनताले 70 लाएर ल्याएको ठुलो योगदान र बलिदान गरेर ल्याएको 10 महान जनयुद्धमा त्यत्रो सराहत भएको त्यत्रो चाहिँ नि खुन खराब भएको त्यत्रो चाहिँ नि मान्छेले बलिदान दिएको शहीद भएको त्यत्रा जनआन्दोलनबाट चाहिँ नि नोक्सान पारिएको देशमा क्षत विच्छेद भएर प्राप्त गरेको चिजको अर्थ भएन त के अब यो रहँदैन टिक्दैन अर्को कोर्समा जान्छ भन्ने अर्थ लाग्छ? टिक्दैन के हो तपाईँलाई एउटै अहिले सबै दलहरू के लागिरहेका छन् प्राय माओवादी बाहेक फेरि यहाँ माओवादी सपोर्ट गरे जस्तो हो माओवादी र केही नेताहरू बाहेक सबै दलका केही नेता काङ्ग्रेसको केही नेता बाहेक एमालेको केही नेता बाहेक जसपाको केही नेता बाहेक माओवादी चाहिँ सिङ्गै पार्टी जस्तो बाहेक अहिले के कुरामा लागिरहेका छन् तपाईँहरू सधैँ सुनिरहेका छौँ के कुरामा लागिरहेछन् भन्नु त यो अहिलेको संसद अब विघटन गर्ने के गरी गर्ने सर्वोच्चले व्याख्या गरिदिए अनुसार प्रक्रिया पुर्याएर गर्ने अति प्रक्रिया पुगेन अब सर्वोच्चले भयो के गरी हुन्छ त्यो भन्दा संसदले सरकार बनाउन सकेन निकम्मा भयो त्यस कारणले विघटन यसको विघटन गऱ्यो भने के हुन्छ अर्ली इलेक्सन अङ्ग्रेजी बोल्छन् फेरि क्या नेपालीले बोल्ला भनेर अर्ली इलेक्सन अग्रिम चुनाव समय नहुँदै अग्रिम चुनाव गर्ने अर्ली इलेक्सन संविधानमा त 5 चुनाव गर अब चुनाव चाहिँ नि अर्ली गरे भने जितेर आउँछ कोही त बहुमत ल्याउनेवाला छैन हङ पार्लियामेन्टमा जान्छ देश फेरि अनि 6 महिनापछि उसले भङ्ग गरिदिन्छ अनि ऊ 47 पुगे नि बनाएकै अर्थ हो हामीले चाहिँ संसद विघटन गर्न नसक्ने तरिका के प्रधानमन्त्रीलाई पटक पटक अविश्वासको प्रस्ताव ल्याएर हैरान पार्नलाई रोक्ने तरिका के राजनीतिक दललाई चाहिँ नि
टुक्रा टुक्रा पारेर छेद विच्छेद बनाएर चाहिँ नि यहाँ अस्तव्यस्त पारिदिन खोज्नेहरूलाई रोक्ने तरिका के भनेर संविधान बनायौँ। बडो छलफल गरेर सब मिलेर अनि अहिले त्यही काम हुँदैछ। त्यस कारण मैले के भने म यहीँ थपिदिन्छु निवेदनजी के छ भने, त्यस कारणले मेरो आग्रह के छ तपाईँ मार्फत भने कृपया बरु ओलीजी 2.5 वर्ष 2 वर्ष कति बाँकी छ उहाँले प्रधानमन्त्री हुन् यो अर्ली इलेक्सन वा अब चाहिँ संसद विघटन गर्यो भने यो संविधान सिद्धियो। यो संविधान सिद्धियो, संविधान सिद्धिनुको अर्थ अब के भन्छ चुनाव गरे के फ्रेस मतदा फ्रेस म्यान्डेट लिन गएर जनमत लिन गएर कहीँ व्यवस्था असफल हुन्छ भन्छन्। संविधान एक ठाउँ भन्छ, प्रधानमन्त्री अर्थ भन्छ। अब संविधान भन्दा प्रधानमन्त्री छोडो हुने भनेपछि त अनार्किजम भयो नि। संविधानले त 5-5 वर्ष चुनाव गर्नु भनेको अर्ली इलेक्सन गर्नका साथ त उहाँ फेरि 6 महिना आउँछ मानव उदाहरण एक्जम गरौँ न अब खुब इच्छा गर्नुभयो हाम्रो रामचन्द्रजीले प्रधानमन्त्री हुनु ल उहाँ प्रधानमन्त्री हुनु रामचन्द्रजी पौडेल उल्का उहाँ उल्का अब 11-12 पल्ट त उहाँ चाहिँ नि के अरे 17 पल्टै कति चुनाव लड्नु भयो होइन प्रधानमन्त्रीलाई हार्नु भयो है उहाँलाई नै मैले सद्भावनाका साथ भनिदिए उहाँ प्रधानमन्त्री हुनुभयो एकजनको लागि किन कम्युनिस्ट फुटेको टुक्रा टुक्रा भएको नेकपा 2 टुक्रा एमाले 3 टुक्रा होइन यस्तो यस्तो भएको बेला पनि काङ्ग्रेसले जति कलिजेती त भन्ने छैन त उहाँहरूलाई फेरि अब फेरि ओलीजीलाई के छ भने राम मन्दिर मैले चाहिँ बनाइउनु लागिसकेँ धरला बनाइदिइसकेँ रानी पोखरी बनाइदिइसकेँ मेलम्ची ल्याइदिइसकेँ अब मेलम्ची भने रुख रोपेको गहिरो कम्युनिस्टको पनि मत आउँछ यो धर्मको कुरा गरेपछि भन्ने ओलीजीमा त्यो पनि परेको होला। अब मेलम्चीको आयो हेर्नुहोस् मेलम्ची कहिलेदेखि सुरु गरे रुख रोप्यो कहिले हुर्क्यो कहिले फुल फुल्यो कहिले फल लायो कहिले फल टिप्यो कसले यति नै हो कुरा। त्यसो भए मैले चाहिँ के भने भने यो चाहिँ नि अब अर्ली इलेक्सनमा उहाँ आउनुभएछ चुनावपछि भने उहाँलाई शेरबहादुर छ लार हो रामचन्द्रजी जय जय भनेर पढ्नुहुन्छ अन्त के गर्नुहुन्छ उहाँले शेरबहादुरले ख्याउँ ख्याउँ गर्न थाल्नुहुन्छ पार्टीले ख्याउँ ख्याउँ गरे हुनाले यो संसद चलेन त्यस कारण यो विघटन हुन्छ भन्नु क्या किन उहाँले त बनाइसक्नु पर्थ्यो त्यही कुरा हामीले त सुरु गरिसक्यो त्यही कुरा पुष्टि प्रमाणित भइसक्यो यो विगत त्यसले त्यस कारणले कहिलेको संविधानमा गयो त यो 47 संविधानतिर गयो 47 यही भएर यो असफल भयो नि। त्यस कारण मेरो आग्रह बरु ओली नै प्रधानमन्त्री हुनुहोस् के गर्नुहुन्छ निर्भर जे जे गर्नुहुन्छ गर्नु बुढो मान्छे हुनुभएको छ बिरामी हुनुभएको थियो अहिले अलि सधैँ हुनुभएको छ उहाँलाई शुभकामना छ उहाँले हुनुहोस् तर यो आपराधिक कार्य संसद विघटन गर्ने यो संसदले काम गरेर यो संसद किन नचाहियो सिम्पल कुरा छ यो संसद नचाहियो अहिले पनि संसद यो संसदभित्र 2/3 को नजिकमा कम्युनिस्ट छन् झन्नै 64% साला खाला सबै कम्युनिस्ट छ यो संसद त 1 राख्नुहुन्न 2 राख्नुहुन्न 3 राख्नुहुन्न भन्ने कम्युनिस्ट भएर अब त्यस्तो आउँछ। तपाईँले भन्नुभयो नि बाँकी समय 1.5 वर्ष होला या 2 वर्ष होला बरु ओलीजीलाई नै दिउँ संसद चाहिँ भङ्ग विघटन नगरौँ जुन भनिरहनु भएको छ नि अर्ली इलेक्सन अग्रिम चुनावमा नि नजाउँ त्यसले झन् हङ पार्लियामेन्ट हुन्छ समस्या सिर्जना गर्छ त त्यसका लागि त तपाईँको पार्टी नेकपा माओवादी केन्द्रले नै खुलेर आगामी दिनमा सहयोग गर्छु भन्नु पऱ्यो नि त त्यो गर्न सहयोग गर्छु उसले किन भन्छ पार्टी फुट्यो अलग भयो न त अब सहयोग सामुन्ने अब विकल्प भएन नि सहयोग गर्छु भन्यो भने त ओलीजीले गरेका जम्मै खुन खराबी उसले नि जिम्मा लिनु पऱ्यो नि त्यो किन लिन्छौ नेकपा किन के अरे माओवादी किन लिन्छ जे जे गर्नुहोस् ओलीजीले गर्नुहोस् त ओलीजी त अल्पमत पर्नुहुन्छ नि त समर्थन फिर्ता लिन साथ त्यसो भएपछि न उहाँ त्यही भएर फिर्ता नलिएको होइन फिर्ता नलिएको मुख्य कारण चाहिँ यही संसद विघटन हुने बाटोमा जानलाई ओलीजी खोज्दै हुनुहुन्छ
त्यो किन हो, त्यो किन जरुरी छ बताउनुहोस् त। तपाईँको पार्टी, शेरबहादुरजीको पार्टी र जसपा तिनवटा मिलेपछि त सामान्य बहुमत वैकल्पिक सरकार बन्छ, त्यो किन नगरे? यो जीवराजले नबुझेर सोधेको छ होइन। तैपनि यो दर्शकको जिज्ञासाको, नेपालको राजनीतिक दल नेपालसँग आफैमा आत्मनिर्भर छैनन् भनेको कुराको प्रमाण यही हो। आत्मनिर्भर छैन राजनीतिक दल, अनि जसपा, जसपा फुट्न तयार छ, ओली हटाउन तयार छैन। एक थरी जसपाको, एक थरी जसपाको, एक थरी 18 जना नभइकन, 18 जना भए ओलीजीलाई पुग्छ। त यो काममा त ओलीजी लागिरहनु भएको छ त आफै, कामरेड ओली भनौँ या सम्माननीय प्रधानमन्त्री भनौँ, जे भने पनि मान्य प्रधानमन्त्री भनौँ, मैले चाहिँ मान्य प्रधानमन्त्री भन्ने गरेँ फेरि, यो नि उहाँलाई चित्त बुझ्दैन होइन, यस कारण मेरो तर्क छन्। मान्य प्रधानमन्त्रीज्यूले चाहिँ के खोजिराख्नु भएको छ भने, यो 5 वर्ष आफै बस्न खोज्नु भएको हो है, यो 5 वर्ष आफै बस्न खोज्नलाई उहाँले के गर्नुभयो, जसपा जस्तो, राजेन्द्र महतो र ठाकुर जस्तो ओलीजीको घोर विरोधी, मधेसमा आउन दिन्न ओलीलाई, अरूलाई आउनु दिएन भने नि इलेक्सनमा, अब एक हुनुभएको छ। त्यस कारणले हाम्रो समर्थन माओवादीको समर्थनले अडिएको होइन, माओवादीले समर्थन फेर्दा लिन साथ उहाँहरूले समर्थन गरिदिन्छ। दुईवटा कुराको खतरा छ, के बताउँ, एउटा के खतरा छ भने मलाई कसैले भोट नहाला है, किनकि म अब ठुलो पार्टीको प्रधानमन्त्री बन्छु, 3 नम्बरमा जान्छु, 76-3 अहिले 2 हुनुहुन्छ, अनि त्यसपछि नि मलाई भन्न आला है विश्वासको मतमा, त्यसपछि म 5 नम्बरमा जान्छु अनि म संसद विघटन गरिदिन्छु, किनकि यो संसद अत्यधिक बहुमत कम्युनिस्टको छ, संविधानको धारा 76 को 5 जान्छु र 7 विघटन गरिदिन्छु, किनकि किनकिमा छ यहाँ, किनकि यो संसद अत्यधिक कम्युनिस्टहरूको छ, यो अमेरिकालाई मन परेको छैन, यो भारतलाई मन परेको छैन, यो युरोपियनहरूलाई मन परेको छैन, किनकि यो अत्यधिक बहुमत भएको संसद पृथ्वीमा काहीँ नभएको नेपालमा राख्ने अन्त खै छैन, यत्रो संसद कम्युनिस्टको यहाँ किन राखिराख्या, वर्ता भइसक्यो, 3 वर्ष भइसक्यो, उहिले गर भन्ने अर्थ लाग्यो, कम्युनिस्ट हौ भनेर कम्युनिस्टकै नाममा राजनीति गरेर त्यसैको नाममा सारा लाभ, हिजोका जे जस्ता जुन खाले चरित्र अथवा जस्तो फुच्चे व्यक्तित्व थियो त्यो सारा त्यही कम्युनिस्टकै नाममा यत्रो ठुलो व्यक्तित्व बनाएर देशको अगुवा भइसकेपछि पनि त्यो विदेशीले भनेको मान्छ अनि आफ्नो थाप्लोमाथि आफै बन्चरो हान्छ भन्ने जुन तपाईँको दृष्टिकोण छ नि त्यो साँचो हो, त्यो साँचो हो कि मलाई नपत्याउनुहोस् न, मेरो कुरा नपत्याउनुहोस्, यो संसद भङ्ग गर्छु भने मैले कि उहाँले, यो संसदमा सबभन्दा सङ्ख्या बहुमत कुन पार्टीको छ, कुन फिलोसफीको छ, अहिले हामी के चिजले गाइड गर्छ र त्यस्तो व्यक्तित्व जो कम्युनिस्टको नाममा भयो उसले त्यसैलाई समाप्त पार्न खोज्छ, के चिजले कम्युनिस्ट पार्टीले गएर चाहिँ नि COVID-19 जनतालाई, आक्रान्त जनताको उपचार नगरेर सुनको जलारी राख्न जाँदैन कम्युनिस्टले, कम्युनिस्ट हुन भएकोमा कम्युनिस्ट हुन्छ। अनि अब त COVID-19 25% मात्रै जम्मा हुनु है, त्यहाँ नबढ्दा नहुनु भने होइन, त्यो धरहरा उद्घाटन गर्न त्यो दिन धरहरा उद्घाटन नगरे भए त्यो धरहरा लड्थ्यो भत्किन्थ्यो, किन गरे, किन हजारौँ मान्छे त्यहाँ लगेर बिना मास्क, अनि त्यो रामको आज मनमोहनजीको चाहिँ कार्यक्रम स्थगित गरेछ किन, कम्युनिस्ट नेता हुन्, अनि त्यो रामको शालिक चाहिँ यही वर्ष नलगाए किन चाहिँ यो नेपाल सिद्धिन्थ्यो, अनि त्यहाँ हजारौँ मान्छे चाहिँ नि बिना मास्क जुलुस गर्दै लैजानु पर्ने, COVID-19 बढ्ने कारण त्यही।
अब तपाईँ कस्तो स्थितिमा हामी तपाईँ र मेरो यो जुन बहस छ कुन अवस्थामा प्रवेश गर्दैछौँ भने राजनीतिक दल निर्णायक छैनन्, गाइडेड छन्, विदेशीहरूबाट निर्देशित छन्, अ काइन्ड अफ यिनीहरू स्लेभ या कुनै विभिन्न जासुसी संयन्त्रबाट परिचालित छन् भन्ने अर्थ लाग्छ। नेताहरू आफ्नो विचारबाट गाइडेड छैनन्, अर्कै तागतले गाइड गरिरहेको छ, संविधान छेद विच्छेद भएको छ, कोभिड 19 नेपाली जन आक्रान्त छन् त्यसप्रति जिम्मेवार कुनै पक्ष छैन। अनि तपाईँ यो सिस्टम बचाउनु पर्ने, यो संविधान बचाउनु पर्ने, यी नेतालाई निरन्तरता दिनुपर्ने केही कारण रह्यो? अब नेता परिवर्तन गर्नुपर्छ, सिस्टम यो ठिक छ, अहिलेलाई सधैँ यो सिस्टम सिस्टम ठिक छ भने अनि यो संसदले खै भूमिका निर्वाह गर्ने? संसद त आफ्नो नैतिक नेतृत्व भएर संसद देख्नै हुँदैन। राष्ट्रिय सभा 3 दिनमा अन्त्य, प्रतिनिधि सभा 10 दिनमा अन्त्य, प्रतिनिधि सभाले काम गर्न लाग्यो भङ्ग विघटन, संसदै देख्न नहुने। मैले भनेको थिएँ नि सर्वोच्चमा बहस गर्दा भनेको थिएँ पार्लियामेन्ट्री फोबिया भयो हाम्रो प्रधानमन्त्रीलाई। सिस्टम छ पार्लियामेन्ट, प्रधानमन्त्री छ पार्लियामेन्ट फोबिया। त्यस कारण म प्रधानमन्त्रीलाई आग्रह गरेको, उहाँ नभए मुलुक रहँदैन, उहाँ नभइकन त यो मुलुक चल्दैन, प्रचण्ड नभए यो मुलुक चल्दैन। वामदेव या नेपाल माधव नेपाल नभए वा शेरबहादुर नभए यो मुलुक चल्दैन, चल्छ नि सिस्टम। यो केही कालका ठिक छ, यो सधैँको लागिको होइन, केही कालका लागि केही खुड्किलो हो जाने त भनेकै छ त संविधानमा, त्यो त झगडा गरेर लेखे होइन संविधानमा जाने भनेर, त्यो रमाइलो गरेर लेखे हो। अब तपाईँलाई एउटै प्रश्नले जनतालाई प्रधानमन्त्रीले चुच्चे नक्सा निकाल्नुभयो, जुत्ता भयङ्कर हो नि, त्यो त हरायो त होइन, चुच्चे नक्सा अब नक्सामा सीमित हुने भयो। अब उहाँकै पाला चुच्चे नक्सा निस्क्यो नि भन्ला, उहाँकै पालामा भारतले नेपालको लिपु लेक कालापानी क्षेत्र भारतले आफ्नो नक्सा हाल्यो, चन्द्र शमशेरको पालामा हालिदिएको भए चन्द्र शमशेरले गर्थे, शेरबहादुरको पाला हालिदिए शेरबहादुरजीले गर्थे, ओलीजी प्रधानमन्त्री हाला हालिदियो। कुनै ठुलो कुरा भएन, त्यो नक्सा जो जारी भयो त्यो ठुलो कुरा भएन, भारतले आफ्नो क्षेत्रमा हाम्रो क्षेत्रलाई गाभेको नक्सा सार्वजनिक गरेपछि हामीले त्यो गर्ने स्वाभाविक प्रक्रिया हो। प्रधानमन्त्री उहाँ हुनुहुन्थ्यो, कुनै ठुलो कुरा होइन भन्न खोज्नु भा, प्रधानमन्त्री उहाँ हुनुहुन्थ्यो, काम त सबै पार्टीले गरे, 99.99% चाहिँ नि पास गरे, उहाँले गरे हो त्यो, त्यस कारणले त्यो कुरा ठुलो कुरा होइन। अब अहिले चुच्चे नक्सा विद्यार्थीलाई किन्न पढा, अहिले तगमा आजको दिनमा बाँड्दा चुच्चे नक्सा हालेर तगमा किन्न बाँडे, ए पहिल्यै बनाएको थियो, त्यसो पहिल्यै बनाएका नक्सा नै कायम गर्नु नि त, हाम्रो लोगो किन फेर्दै? तपाईँको लोगोमा त चुच्चे नक्सा सही छ, अहिले फेरि आयो। त्यसो भएको हुनाले प्रधानमन्त्रीले अस्ति बाँड्नुभयो नि त तगमा, यी सबै कुराले प्रधानमन्त्रीज्यूलाई आरोप लाउने ठाउँ छ, फेरि भने यो आरोपबाट अरू पनि मुक्त छैन। त्यसो भएको हुनाले प्रधानमन्त्रीज्यू विचार गर्नुहोस्, सोच्नुहोस्, र तपाईँ 1.5 वर्ष प्रधानमन्त्री हुनुहोस्, फेरि चुनाव लड्नुहोस्, आवधिक चुनाव लड्नुहोस्, संविधान अनुसार चुनाव लड्नुहोस्, हुकुमबाट होइन। युद्ध शमशेर यसो न्यु रोड हिँड्दै गए, ल यहाँ एउटा मूर्ति हालिदिनु भने अर्को ठाउँ गए, यहाँ यसो गरिदिनु भने भनेर पढायो नि हामीले, यसो पशुपतिमा गएको ल यहाँ एउटा शुल्क गरेर हालिदिनु पैसा मत भएर, ए त्यो राम मन्दिर बनाउनु त्यहाँ करोड कति जाने थियो ल हालिदिनु, त्यो यस्तरी नि त्यस्तरी संसद छैन, बजेट बनाउनु पर्दैन, बजेट पारित गर्नु पर्दैन। यो कुरा उहाँले करेक्सन गर्नुभयो, 1.5 वर्षमा कहाँ फेरि चुनाव लड्नुहोस्, जित्नुभयो भने फेरि प्रधानमन्त्री करेक्सन गर्ने ठाउँ छ। अब मान्छे भने कस्तो रत्नाकर डाकु बाल्मीकि ऋषि भयो भनेर पढाए
संस्कृति हाम्रो ठाउँ नहुने भन्ने त हुँदैन नि। उहाँले यदि म उहाँ भइरहेको भए सर्वोच्च अदालतले फैसला गरेको दिन मैले यति पनि नजान्ने मान्छे रहेछु, यति पनि बुद्धि नभएको मान्छे रहेछु, म यत्रो संसद मैले विघटन गरिदिन्छु, संविधान यत्रो भङ्ग गरिछु, मैले वर्खिलाप गरिछु, त्यस कारणले म अहिलेलाई यहाँ बस्दिनँ भन्नु पर्थ्यो। सिम्पल कुरा थियो, त्यो उहाँलाई गाह्रो पनि अनि उहाँलाई हाई हाई पनि हुन्थ्यो। शैक्षिक राजीनामाको तपाईँले कुरा गर्नुभयो, किन म शैक्षिक राजीनामा किन्दिनँ भने उहाँले त्यत्रो अपराध किन गरे त, करोडौँ मान्छे चाहिँ नि सडकमा किन उत्रिनु पर्यो, किन जुलुस गर्नु पर्यो, त्यत्रा मान्छेहरू चाहिँ हडताल सारा किन गर्नु पर्यो, सर्वोच्च आज महिना दुई महिनासम्म चाहिँ सारा जनताका मुद्दाहरू पन्चाएर यो मुद्दा किन हेर्नु पर्यो, उहाँको कारणले होइन। यो जुन सिस्टम जुन संविधानको तपाईँ कुरा गरिरहनु भएको छ नि, जसले जे अपराध गर्छ जसले जुन गल्ती गर्छ त्यस अनुरूपको दण्ड, राम्रो काम गर्नेलाई पुरस्कार र थप अरू खाले गर्नेलाई जरिवाना, जुन विधिसम्मत विधिको शासन भनिन्छ कानुनी राजमा र खास गरी यस्ता लोकतन्त्र या प्रजातन्त्रमा गरिने चिज त्यही हो, नैतिक मूल्य र मान्यताको अर्को ठुलो महत्त्व हुन्छ। अब तपाईँको यो सारा कुरा सुन्दा नैतिक मूल्य मान्यता त्यो सबै ह्रास भएर गयो, विधिको शासन कानुनी राजको कल्पनै नगरे भयो, सम्पूर्ण अङ्ग प्रत्यङ्ग डिफङ्ग छ, पोलिटिसाइज भएको छ, राजनीतिक तिक्रमको खेल भएको छ, सत्ता पक्ष प्रमुख प्रतिपक्ष अरू पक्ष विपक्ष सबै यसैको शिकार भएका छन्। यो संसारमा नभएको यही देशमा हुने, यही देशमा सारा उपलब्धि हुने, यो के चिजले काम गरिरहेछ र यहाँ यस्तो भइरहन्छ? व्यवस्था नयाँ मान्छे पुराना, सिम्पल उत्तर। व्यवस्था नयाँ आयो, नयाँ साइकल चढ्न जानेन क्या, साइकल चलाउन त जाने थोत्रो मात्रै जाने, नयाँ चाहिँ अलिकति सजिलो हुन्छ चलाउन गाह्रो असिलो भयो एउटा। दोस्रो यो मन नपरे, नियतै खराब छ, यसलाई सिध्याउ मन नपरेको चिज, मन नपरेको श्रीमती चाहिँ नि राखिराख्नलाई मान्छेलाई बडो गाह्रो हुन्छ नि, मन नपरेको श्रीमान राखिराख्न मान्छेलाई खुब गाह्रो हुन्छ नि, अनि उसले विकल्प खोइरहेको हुन्छ नि, श्रीमानले पनि श्रीमतीले पनि त्यही भयो। त यो के कुन स्थिति छ त? अब यो समग्र यो दृश्यले तपाईँ एज एउटा राष्ट्रिय सभाको सदस्य, वरिष्ठ अधिवक्ता, नेपालमा कम्युनिस्टहरूको वर्चस्व होस् त्यसो भयो भने जनले, नेपाली जनले पनि सुख पाउँछन् र राष्ट्रवादको जुन नारा छ जसरी कम्युनिस्टहरू उराल्ने गर्छन् त्यो देशभक्तिपूर्ण भावनाले ओतप्रोत हुन्छ, मुलुकमाथि विदेशीहरूको यो खेलो फड्को चियो चर्चो हुँदैन भन्ने जो दृष्टिकोण राख्नुहुन्थ्यो, अब यो त सबै गयल भैँस पानीमै भन्छ नि, गयल भैँस पानीमै भने जस्तो, यो त सब गयो त, भ्रमबाट सबै मुक्त भए भन्न खोजेँ मैले। होइन, अहिले चाहिँ नि हामीले धैर्य गर्नुपर्ने कुरा के छ, राजनीतिक दलले र सिक्नुपर्ने राजनीतिक दलले के छ भने, राजनीतिक दलका नेताहरू पुरातनवादी भए, पुरातनवादी यिनीहरू प्रोग्रेसिभ भएन, यिनीहरू डेमोक्रेटिक भएन, यिनीहरू साइन्टिफिक भएनन्, यी परम्परावादी चिन्तनले ग्रसित भए। र भ्रष्टाचारको कुरा गर्नुहुन्छ भने कोही भ्रष्टाचारबाट मुक्त भएन, छनौट पिपुलको किन त्यस्तो हुन गयो त फेरि, जुन खालको हामी जनता आज चुनाव भयो, यो तिनवटा पार्टी हो भन्दा बाहेक अर्को पार्टी छैन, फेरि पनि यिनीहरूले पाउने, त्यस कारणले मैले यहाँको नेता चेन्ज हुनु पर्यो, युवाहरूले आन्दोलन गर्नु पर्यो, त्यो हो ती हिम्मत राख्छन्, अलिअलि राख्न खोजेका थिए एमालेमा, गडबड भइरहेको छ देखिहाल्नु भएको छ, अब माओवादीमा पनि त्यो सम्भावना अहिले तत्काल छैन, काङ्ग्रेसमा त झन् हुने कुरै भएन। म कार्यक्रमको ठिक अन्त्यमा एक विषय, जुन खालको तरल अवस्थाको तपाईँले समग्रमा विश्लेषण, आँखा अलि छ्याङ्ग खोलाइदिने खोलिदिने प्रयत्न गर्नुभयो, जो लाखौँ दर्शक हेरिरहनु भएको छ, यो स्थितिमा अब रहन पनि सक्दैन, विकल्प पनि ठ्याक्कै यो भने जस्तो पनि देखा पर्दैन,
तपाईको नजरमा के हुन सक्छ अब सबै चीज करेक्सन गर्नु पर्यो मैले अघि भनेका संविधानका धारा धारा जहाँ उल्लङ्घन भएको छ त्यो अब सुरु गर्नु पर्यो सुरुबाट संविधान संशोधन त्यसरी करेक्सन गर्न त दुईटै मैले संविधान करेक्सन परेन मैले नियुक्तिका कुरा भने सुनवाईको कुरा भने संवैधानिक परिषदको कुरा भने राजनीतिक दलको कुरा भने अध्यादेशको कुरा भने होइन यी सम्पूर्ण कुरा करेक्सन गर्नु पर्यो प्रधानमन्त्रीले र ट्र्याकमा जानु पर्यो जम्मै अक्षर अक्षर पालना गर्छु संविधानको अक्षर अक्षर पालना गर्ने भएको भए त यस्तो हुँदै भएन भने यो नेतृत्व फेर्नु पर्यो दलहरूले अब चुनाव महाधिवेशनबाट जित्नु पर्यो नि हो जो चुनाव उसैले जितिहाल्छ जो त्यसो शक्तिशाली पावर ओरिएन्टेड सोसाइटी छ त्यसो हो भने मैले चाहिँ नि मान्छेले आशंका गरेको कुरा पूर्ति हुने भयो यो व्यवस्था सिद्धिने भयो सिद्धिने भयो केमा जान सक्छ त्यसो हुँदा अस्त व्यस्त छ अब कुनै एउटा डमी सरकार बनाइदिन्छ कसैले कसैले भनेको आन्तरिक बाह्यले आन्तरिक कसले बनाउनु डमी बनाउने त आन्तरिकबाट हुँदैन त्यो राजा त्रिभुवन आफै चाहिँ नि यहाँ शासक बनाएर 7 सालमा राणा आफै ड्याममा आएको हो र कोत पर्व गरेर ड्याङ्क ड्याङ्क मान्छे काटेर आए पनि जङ्गबहादुरले कसैको सपोर्ट नथियो त्यस्तै खाले डमी सरकार बन्ने सम्भावना रहन्छ यदि नेता सुध्रेनन् भने यदि पार्टी सुध्रेन त्यो सुध्रने समय चाहिँ कहिलेसम्म त मेरो त मैले त भन्छु चाह्यो भने अहिले नै सुध्रिन सक्छ चाहनु पर्यो नि मनले मैले अहिले भने नि ओली नभए मुलुक चल्दैन यो पृथ्वीमा ओली नभएको भए मुलुक चल्थ्यो चल्दैन मैले ओली भन्ने पात्र बनाए हो त्यस्तै अरू पनि हो त शेरबहादुर नभए पनि चल्ला प्रचण्ड नभए पनि चल्ला नि त्यस कारण चल्नु म नभए चल्दैन भन्ने मानसिकता छोडिदिनु पर्यो अर्कोले नि गर्छ अब वासुदेव भएर बस्न सकिन्न रखबारी गरेर पर्खौँ र हेरौँ त्यसो भए केही समय तरल छ स्थिति केही समय अझै त्यो गरौँ चुनाव अहिले नगरौँ चुनाव नगरौँ यो चुनाव हार्ने सार्नेका कुरा मैले गरेर भने होइन मैले अघि बताएँ नि मुलुकमा यो व्यवस्था टिकाउनको निम्ति गरेँ अब आउने इलेक्सनबाट आउने गभर्मेन्ट पनि यस्तै हुन्छ यो व्यवस्था बचाउने हो भने चुनाव नगरौँ नगरौँ संविधान अनुसारको चुनाव गरौँ त्यसको फेरि गलत अर्थ लाग्ला संविधानले तोकेको तोकेको बेलामा चुनाव गरौँ संविधान अक्षरश पालना गरौँ एक अवधि त पालना गरौँ यो संविधान अन्तर्गत त पहिलो चुनाव भएको हो नि त ओलीजी प्रधानमन्त्री पहिलो अवधिमै खत्तम पारिदिने पहिलो ग्यासमै ठेस लगाइदिने संसदको चाहिँ नि हो संसदको चाहिँ नि पहिलो ग्यासै ढोइलायो भन्नुभयो नि त्यहाँ मैले सार्वजनिक भनिसकेँ माओवादीले बहिष्कार गरेको गलत हो गलत गरे कोही निर्णय गरे होइन केही होइन अब त्यो दिन सनक चढ्यो उता सर्वोच्चले पार्टी फुटाइदिएको दिन परेको थियो झौझाले नि झ्वाङझल्यो बहिष्कार भोलिपालदेखि बिजनेस गरे भएन एक पछि अर्को सबैको त्रुटि कमी कमजोरी हुँदैछ जसको परिणाम यो छ हस् कार्यक्रममा आइदिनु बहुत धन्यवाद छ तपाईँलाई मेरो पनि आदरणीय दर्शकवृन्द उहाँहुन्थ्यो रामनारायण बिडारी वरिष्ठ अधिवक्ता राष्ट्रिय सभा सदस्य तथा नेकपा माओवादी केन्द्रका नेता समसामयिक विषयलाई केन्द्रमा राखेर गरिएको कुराकानी मसहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस् तर यो हो टेलिभिजन हेर्दै रहनुहोला नमस्कार यो हो बहसको साथमा कामना सेवा विकास बैंक प्रगतिको आधार कामना सेवा संघको कारोबार प्रेजेन्टिङ नेपालस फर्स्ट फ्यामिली स्कूटर विथ रेभोल्युसनरी i3s टेक्नोलोजी हिरो डेस्टिनी शक्ति मिनरल्सको उत्पादन नेपाली किसानका लागि वरदान शक्ति मिनरल्स प्राली विशेष औद्योगिक क्षेत्र भइरहबा